थ्याङ्क यू so much. नमस्कार सबैलाई प्रकाशजी अब ब्रान्ड एम्बेसडर कति हो प्रकाशजीको खास यो संस्थागत रूपमा जोडिँदा अफिसियली चाहिँ मेरो दोस्रो मात्रै हो यो चाहिँ हजुर अनारसँग जोडिँदाखेरि कस्तो रह्यो छोटो समयको एक्सपिरियन्स एकदमै राम्रो रह्यो होइन अब यो टाइममा चाहिँ अरू कामहरू त्यति नभइरहेको अवस्थामा एउटा व्यावसायिक हिसाबले पनि हुन्छ नि राहत जस्तो पनि भयो र एउटा राम्रो ब्रान्डसँग उच्च कोटीको ब्रान्डसँग उच्च वर्गीय लक्षित उपभोक्ता भएको ब्रान्डसँग जोडिन पाउनु यो आफैमा एउटा सौभाग्य हो त्यो एउटा ब्रान्डसँगको सहकार्यको खुसीको कुरा त छँदैछ त्यसमाथि सहकर्मी नायिका के अधिकारीजी हुँदाखेरि झन् एकदमै खुसी र उत्साहित छु म चाहिँ हजुर केकीजीको त धेरै नै भयो तर खाद्यान्नमा विशेष गरी चामलमा चाहिँ पहिलो चामलमा पहिलो नै हो हजुर खाएर पनि विचार गर्नु हजुर खाएर मात्र एसोसिएट भएको अघि भने जस्तै एकदमै प्रयोग गरेर मात्रै हजुर। होइन धेरै कलाकार चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा कति हुन्छ त होइन इन्कमको सोर्सको कुरा नि हेरिन्छ नि त तपाईँ चाहिँ पहिला ओके राम्रो चिज रहेछ अनि बल्ल जोड्नु त्यो पनि आफ्नो ठाउँमा छ प्रकाशजीले भने जस्तो यो सबैजनाको लागि अहिले गाह्रो समय चलिरहेको बेलामा होइन तर 2 इयर्स ब्याकमा एसोसिएट हुनुभन्दा अगाडि चाहिँ जुन वेबाट उहाँले प्रपोजल राख्नुभयो त्यो आफैमा अलिक डिफ्रेन्ट थियो अनि पक्कै पनि उहाँलाई यो ब्रान्डमा यति विश्वास छ कि ब्रान्डको प्रडक्ट टेस्ट गरिसकेपछि उहाँ आफै यसको लागि चाहिँ मन्जुरी जनाउनुहुन्छ भन्ने हिसाबले उहाँले अप्रोच गर्नुभयो अनि त्यो मलाई एकदमै अनेस्ट लाग्यो कि हजुर पहिला 2 इयर्स ब्याक हजुर तपाईँको रिफरमा प्रकाश चाहिँ कस्तो होइन आई थिङ्क अनिताजीले कोअर्डिनेट गर्नुभएको यो सबै आज जति पनि जति यहाँ एसोसिएट छ अब प्रकाशजी जस्तो तपाईँ यो चामलसँग जोडिरहँदाखेरि के चाहिँ हुनु रहेछ भन्दाखेरि ब्रान्डतिर अलिक धेरै खोज निस्कन गर्नु परेन कि के छ त्यो चाहिँ भयो जस्तो अनिताजी चाहिँ फेरि उहाँहरूको फ्यामिली मेम्बर पनि हुनुहुँदो रहेछ होइन सो त्यो ब्रान्ड मात्र होइन हामीले त व्यावहारिक रूपमा को मान्छेसँग कसरी काम गर्ने भन्ने कुरा हुन्छ नि त ब्रान्ड त अभियसली एउटा उच्च गुणस्तरको ब्रान्ड बजारमा जाने सबैजनाले नोटिस गर्ने कुरा राम्रो हुने नै भयो तर व्यावसायिक हिसाबले चाहिँ हामीलाई कतिको रेस्पोन्स गर्नुहुन्छ हामीलाई कतिको हुन्छ नि व्यावसायिक हिसाबले कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूको पर्सनालिटी कस्तो छ उहाँहरूको बिजनेस ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू पनि धेर थोर मैले चाहिँ जानकारी लिने प्रयास गर्छु होइन त्यो हिसाबमा चाहिँ उहाँहरू एकदमै अनेस्ट अब व्यक्तिगत रूपमा पनि असाध्यै राम्रो व्यावहारिक हिसाबले पनि अलिकति एकदमै व्यावहारिक मेच्योर्ड अनि त्यसपछि अलिकति देशको भावना भएको सामाजिक भावना भएको हुनाले सायद त्यो सबै कुरा मिलेर नै यो ब्रान्डसँग कनेक्ट भएको हो त्यसमाथि के चाहिँ हुनुहुन्छ भनेपछि चाहिँ झन् त्यसले झन् उत्साह थप्यो भनौँ न हजुर अब अनार पर्दैन सरलाई मात्रै भनौँ न धेरैजना हुनुहुन्छ तर एकजनाले बलिँदै पुग्छ होला जहाँसम्म लाग्छ अब केकेजी र प्रकाशजीले नै रोज्नु के छ पछिल्लो समय विभिन्न म्युजिक भिडियो चलचित्रमा एउटा जोडीको रूपमा आउनु भएको छ त्यसले सहज भयो हजुरहरूलाई त्यो डेफिनेटली त्यो त हुने होइन केकेजी एउटा के अरे पढे लेखेको अनि सामाजिक अभियन्ता पनि भएको र उहाँको पोस्टहरू पनि मैले हेरिरहेको हुन्थेँ होइन हर कुरा उहाँले के अरे र पछिल्लो समयमा चल्तीको नायिका पनि एउटा के अधिकारी भएको र अनि प्रकाशजीलाई जोड्नुको मतलब के उहाँहरूको न्यू प्रोजेक्ट पनि आउँदैछ र उहाँको जुन एउटा सोसियल स्ट्याटस आज प्रकाश छ सपुत भनेपछि जस्तो गलबन्दीदेखि हेर्नुहोस् या पछिल्लो आवरमा एउटा उहाँको एउटा के बदला बदलाइले गर्दा जुन हेरिन्छ नि त्यो हिसाबले चाहिँ एउटा सही हुनसक्छ यो चाहिँ हामीलाई ब्रान्डलाई फिट हुनसक्छ किनकि अहिले मान्छेको एट्याच नै जो सोसियल जस्तो यो स्ट्याटसहरू जोसँग पेरिफेरीसँग जोडिया हुनाले यो चाहिँ फिट हुनसक्छ प्रकाशजी भनेर हामीले गरे हो केकेजीसँग त अलरेडी नै हाम्रो 2 इयर्स भइसकेको थियो तेस्रो इयर हो र हामी केकेजी भएसम्म अर्को सोच्ने कुरा पनि आउँदैन अहिले यो वर्ष 1 वर्षको एग्रिमेन्ट हुन्छ कस्तो 1 वर्षको एग्रिमेन्ट 1 वर्षको हजुर अब प्रकाशजी र केकेजीलाई लिइसके पछाडि फेरि चलचित्र आउँछ जोडी फेरि हिट हुन्छ अझ पनि अनार पनि हिट हुन्छ हजुर स्ट्राटेजी त पनि हो तपाईँहरूको त्यो त डेफिनेटली हो नै एउटा के बिजनेसको हिसाबले प्रोफेसनल हिसाबले त्यो सोच्नु त स्वाभाविक भन्छु यो कुरालाई चाहिँ मैले अब अरू नायक अरू गायक गायिका कसैलाई लिँदाखेरि पैसाकै कुरा आउँछ होइन कुन सेलिब्रेटीले कति लिन्छ भन्ने कुरा बाहिर धेरै न्युज आउँछ नि 20 लाख लिए 30 लाख लिए एउटा ब्रान्डसँग जोडियो भनेर कतिको महँगो हुँदो यो चाहिँ एकदम विशुद्ध एकदम पर्सनल कुरा भयो होइन यो प्रोफेसर हुँदा हुँदै पनि यसो तर ठिकै छ जुन हिसाबको हो उहाँले मलाई सहयोग गर्नुभएको छ म त्यसरी चाहिँ भन्दैन यति लिनुभयो उति लिनुभयो भन्ने कुरा त भन्दैन तर उहाँहरूले सहयोग गर्नुभएको छ ब्रान्डको हेरेर ब्रान्डको स्ट्याटस सब कुरा बुझेर गर्नुभएको छ त्यसमा म ह्याप्पी छु खुसी छु अब केकेजी अलरेडी हुनुहुन्छ प्रकाशजी अहिले जोडिनु हजुर अब 1 वर्षमा पछिल्लो 2 वर्षमा नआएको क्रेज अनारको आउला तपाईँको अपेक्षा के छ म 100% छु त्यसमा यो पालि प्रकाशजी र केकेजी जोडिँदाखेरि धेरै राम्रो हुने अपेक्षा गरेको छु मैले चाहिँ उहाँहरूको एक्टिभिटिजले गर्दा उहाँहरूका कुराहरूले गर्दा
जुन एक इनिसिएट गर्नुभएको छ नि उहाँले जुन मलाई इन्करेज गर्नुभएको छ प्रेज गर्नुभएको छ त्यो कुराले म फुल कन्फिडेन्ट छु यो सालमा चाहिँ तपाईँको कोभिड-19ले गर्दा हुँदै पनि हामीले जुन प्रडक्ट अहिले यसरी हामी लन्च गरिरहेको छौँ अलरेडी लन्च भएको ब्रान्डलाई पनि फेरि एउटा ब्रान्ड एम्बेसडर रिक्रिएट गरेर जुन गर्दैछौँ त्यो फुल कन्फिडेन्ट भएर नै हो। प्रकाशजी, अब कलाकार विभिन्न ठाउँमा जाँदा विभिन्न माध्यमबाट प्रचार गर्नुपर्छ आफू एम्बेसडर भइसकेपछि कसरी गर्नुहुन्छ? स्टेजमा गइसकेपछि यो चामल अनार चामल खाउँ हुन्छ कि के गीत सङ्गीतमा जोडिन्छ कि के हुन्छ? होइन त्यस्तो अब बिचबिचमा आफू त्यो एउटा ब्रान्डसँग जोडिसकेपछि त्यहाँनिर चाहिँ व्यावसायिक मात्र हुँदैन होइन, एउटा पैसा लिएर मात्र गर्ने अथवा पारिश्रमिक मात्र लिएर गर्ने भन्दा पनि त्योसँग एट्याचमेन्ट हुन्छ होइन। अनि म चाहिँ सिर्जना गर्न रुचाउने एउटा सर्जक भएको हिसाबले पनि त्यो अनार चामललाई अथवा त्यो ब्रान्डलाई कहाँ कसरी कनेक्ट गर्न सकिन्छ अडियन्सहरू समक्ष, अनि उनीहरूको सेन्टिमेन्ट कस्तो छ, उनीहरू हाम्रो लक्षित वर्ग हो कि होइन भनेर होइन। जस्तो कुनै एउटा गाउँमा जहाँ बिहान बेलुकी चामलै किन्न सक्दैनन् त्यहाँ गएर हामीले अनारको प्रचार गर्ने त होइन। त्यो ठाउँअनुसार जस्तो काठमाडौँकै कुनै एउटा 5 स्टार होटलमा अथवा कुनै एउटा राम्रो इभेन्ट कार्यक्रममा चाहिँ त्यहाँ एउटा राम्रो परिवारहरू अथवा त्यो उहाँहरूले जुन वर्गलाई चाहिँ लक्षित गर्नुभएको छ त्यो वर्गको कार्यक्रमहरू भइरहेको छ, त्यहाँ म पर्फर्म गर्दैछु भने अभियसली म त्यहाँ गएर होइन यो चामल खानु होला यो राम्रो छ है भनेर त त्यो भनिहाल्छु। हजुर प्रकाशजी, जस्तो तपाईँ त ब्रान्डसँग जोडिएको दोस्रो भन्नुभयो, भर्खर सुरुवात छ। हजुर हजुर एउटा कलाकारलाई अहिलेको कोरोनाको बेलामा 7 महिना भयो पुरै ठप्प छ, इन्कमको सोर्स जेरो छ होइन, ब्रान्ड कतिको आवश्यकता हुँदो रहेछ ब्रान्डसँग जोडिनु? होइन एकदमै आवश्यकता हुन्छ नै होइन। अब यो विश्वभरिकै सेलिब्रिटीहरूको एउटा महत्त्वपूर्ण पाटो पनि हो। हजुर मेरो त आफ्नो सपना पनि थियो हुन त म्युजिकबाट आएर कुनै ब्रान्डसँग अब थोरै मात्र जोडिएको त्यस्तो अवसर पाउँछन्। म आफूलाई भाग्यमानी ठान्छु कि मैले म्युजिकबाट आएर अथवा एउटा गायकका रूपमा आएर पनि विभिन्न ब्रान्डहरूसँग यसरी प्रमोटरको रूपमा काम गर्ने मौका पाइरहेको छु। यसले व्यावसायिक हिसाबले पनि अडियन्सहरूसँग कनेक्ट भइरहन पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यो विषयमा त अझ केकेजीलाई अझै धेरै राम्रो धेरै पनि भयो त्यो भनौँ न, कतिवटा चाहिँ पुगिसक्यो केकेजीको यो ब्रान्डसँग जोडिनु भएको? लगभग दर्जन जस्तो ब्रान्डसँग चाहिँ हजुर एसोसिएट गर्छु। कतिको यो चल्नको लागि एउटा आर्टिस्टलाई कतिको सहज हुन्छ, के छ खास? आर्थिक हिसाबले कुरा गर्ने हो भने चाहिँ एकदम नै सहयोग पुग्छ एउटा कलाकारलाई ब्रान्डसँग एसोसिएट हुनु, किनभने एनुअल्ली हामी चाहिँ कन्ट्र्याक्ट बेसिसमा हुन्छौँ र हामीले दिनुपर्ने जब डेज चाहिँ फ्यु हुन्छ। तर ब्रान्डसँगको एसोसिएसनले गर्दाखेरि 1 इयरसम्मको एसोसिएसनले गर्दाखेरि जुन प्रकारको इन्कम हामीले चाहिँ एउटा ब्रान्डसँग एसोसिएट भए बापत पाइरहेको हुन्छौँ त्यो चाहिँ आई थिङ्क नेपालको मार्केटको हिसाबले त्यो लोभलाग्दो नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। तर डिस्पाइट अफ द्याट त्यस्ता धेरै अरू ब्रान्ड्स होलान् जुन चाहिँ सोसियली हामीले चाहिँ एसोसिएट हुँदाखेरि अरूलाई हार्म हुनसक्ने, हेल्थलाई त्यसले चाहिँ अफेक्ट गर्न सक्ने धेरै ब्रान्ड होलान् होइन। त्यस्तो भन्दैमा हाम्रो एउटा प्रमुख जिम्मेवारी के हुन आउँछ भने हामी जुन ब्रान्डसँग एसोसिएट भएका छौँ त्योसँग चाहिँ कोही पनि इन्डिभिजुअल अथवा कुनै पनि कम्युनिटी कसैले पनि हार्म महसुस गर्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हाम्रो प्रमुख प्रायोरिटीमा हुन्छ। त्यही माथि चामल भन्ने चिज हाम्रो त बेसिक चिजमा पर्छ होइन, फुड भन्ने चिजमा पऱ्यो भनिसकेपछि फुड हाम्रो हेल्थ हामी जे खायौँ हामी त्यही हो भनेर भन्छौँ। सो हामीले फुडमा चाहिँ राइट चोइस गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी कस्तो हुने, हामी कसरी लाइफलाई अगाडि बढाउने भन्ने चिज चाहिँ फुडले सेप गर्छ हामीलाई। त्यस कारणले गर्दा अझ बढी जिम्मेवार भयो फुड भएको हिसाबले, त्यसले फरक पर्छ। जस्तो नेपालको कन्टेक्स्टमा हेर्ने भने नि सेलिब्रिटीहरू धेरै ब्रान्डसँग जोडिनुहुन्छ, वार्षिक एग्रिमेन्ट हुन्छ, तर त्यो ब्रान्डले लापरवाही गरेर कहिले 1.5 वर्षसम्म त पोस्टर हटाइदिएको हुँदैन, त्यो विज्ञापन बदलिदिएको हुँदैन। तपाईँ चाहिँ यो कुरामा कतिको हुनुहुन्छ? 1 वर्ष भयो त्यो कतिको हेर्नुहुन्छ? मेरो युज भनौँ मिसयुज भएको छ कि के कति हेर्नुहुन्छ? यस्तो ब्रान्ड एन्डोर्समेन्ट, ब्रान्ड लोयल्टी र यो एन्डोर्समेन्टको चिजहरू हामी सबैजनाको लागि भर्खर सुरुवात जस्तो हो कि नेपालमा। पहिले अलि अगाडि चाहिँ प्रोफेसनली त्यसरी अगाडि बढ्दा पनि बढ्दैन थियो। अपार्ट फ्रम इन्टरनेसनल कुनै प्रडक्ट्स ब्रान्ड नहुन्जेलसम्मको लागि त्यो कन्ट्र्याक्ट बेसिसमा हुन्छ भन्ने आइडिया नै हामी सबै कसैको लागि पनि नयाँ थियो। जब एजेन्सीहरूको डेभलपमेन्ट हुन थाल्यो र इन्टरनेसनल्ली पनि विभिन्न ब्रान्ड्सहरूसँग चाहिँ नेपाली कलाकारहरू एसोसिएट भइसकेपछि जान्दै बुझ्दै आएको कुरा हो। सो यो भर्खर डेभलपमेन्ट हुँदैछ र अगाडि यो फेजमा हुनसक्ने त्रुटिहरू भनेको चाहिँ आई थिङ्क यो चाहिँ यसलाई चाहिँ क्याजुअली नै लिनुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो भन्दै फेरि के सिरियस हुनुपर्छ भने प्रोफेसनल एथिक्समा आएर चाहिँ जुन बेसिसमा हामीले काम गरेको हुन्छौँ, टाइम पिरियडको कुरादेखि लिएर आर्थिक रूपमै कहिलेकाहीँ कन्ट्र्याक्ट सिधिसकेपछि पनि हामीले चाहिँ ओके ब्रान्डबाट चाहिँ हामीले सोचेको जस्तो जुन प्रकारको हाम्रो कन्ट्र्याक्टमा मेन्सन थियो एग्रिमेन्टमा त्यो चिजको चाहिँ पुरा भएको छैन, टर्म्स एन्ड कन्डिसन्स भन्ने कुराहरू पनि दुवैतर्फबाट कलाकारले गर्नुपर्ने, एउटा सेलिब्रिटी एन्डोर्सरले गर्नुपर्ने जिम्मेवारी र त्यो ब्रान्ड अथवा एजेन्सीले गर्नुपर्ने जिम्मेवारी
जिम्मेवारी नै कहिलेकाहीँ पुरा नभइरहेको अवस्था पनि हुन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ म्युचुअल अन्डरस्ट्यान्डिङले पनि हामी अगाडि बढिरहेका हुन्छौँ। कहिलेकाहीँ कति चिजमा लापरवाही पनि भइरहेको हुन्छ, तर बिस्तारै इट्स टेकिङ सेप जस्तो लाग्छ मलाई। बिस्तारै हामी सबैजना प्रोफेसनल हुँदैछौँ। ओके, तपाईँहरूलाई अनारको शुभकामना, तपाईँहरूलाई परदेशीको शुभकामना। सर, अब एकचोटि अन्तिममा दसैँ तिहार आएको छ, शुभकामना सहित हामी बिदा हुन्छौँ सरबाट। हुन्छ, के अरे यस्तो कोभिड-19ले गर्दा यस्तो आक्रान्त भएको देशको बेला पनि यसरी तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँहरूलाई भित्र हृदयदेखि। अनि र अब आजदेखि जुन दसैँ विजयादशमी सुरु भएको छ 2077 साल असोज 1 गतेबाट, के अरे कार्तिक 1 गतेबाट, र आउने बडा दशमीको लागि धेरै धेरै शुभकामना भित्र दिलदेखि धन्यवाद। अब अन्तिममा चाहिँ शुभकामना त लगभग उही नै हो, कलाकारले लिइरहेका छौँ। अन्तिममा चाहिँ प्रकाशजी, तपाईँको अब अहिले बदलाबरीलाई अलिक स्याडमा अहिले हेप्पी मोमेन्टमा त नगरौँ, तर गलबन्दीको यसो शब्द अनार घुसाएर कतै यसो गाउनु मिल्छ, किनकि लाइभ गरिमा एकदम माहिर पनि हो यो, हामी थोरै रिक्वेस्ट गऱ्यौँ। के छ अवस्था है? त्यस्तो कुरा त भएकै थिएन। अर्को एग्रिमेन्ट गर्नुपर्छ। हे मिठो चामल बन्या छ अनार खानु पर्छ, दसैँमा बनाएर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे किन्नु है अनार आफ्नै ठानेर। थ्याङ्क यू। यो चाहिँ भन्नुभएको थियो नि, छुट्टै लाग्छ अन्त चाहिँ। कोरोना भाइरसको कारणले लाग्ने कोभिड-19 को महामारी बिच पनि भइरहेको यो प्रतिकूल अवस्था बिच यो प्रेस मिट भएको छ, र यो विगत 6-7 मन्थ्सको लकडाउन र यो महामारीले विश्वमै व्याप्त छ यो, तर त्यसको बावजुद पनि हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ, र यहाँको यो उपस्थितिले निकै ऊर्जा थपेको छ। यो घामको तातो यो रात फिल भइरहेको छैन, न्यानोपन फिल भइरहेको छ। हामीलाई त यो परिवार नै सबैभन्दा ठुलो परिवार लाग्छ। त्यस कारणले पनि यहाँको उपस्थितिको लागि म सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनार बासमती प्रिमियम राइस को सँग मेरो यो तेस्रो वर्ष हो। पहिलो वर्ष 2018मा हामीले सँगै स्टार्ट गरेका थियौँ, जति बेलामा ब्रान्ड पनि नयाँ थियो, र मलाई यो ब्रान्डसँग एसोसिएट हुनुभन्दा अगाडि भरतजीले चाहिँ के भन्नुभयो भने यो अनार चामल चाहिँ एकचोटि यहाँले ट्राई गर्नु होला, यदि तपाईँलाई यो अरू चामलभन्दा केही फरक लाग्छ र तपाईँले यो ब्रान्डसँग एसोसिएट हुन सक्ने यो गरिमा जोगाउन सक्नुहुन्छ, र हामी पनि तपाईँको लागि चाहिँ गरिमामय ब्रान्ड बन्न सक्छौँ भने मात्र हामी एसोसिएट हौँ भनेर उहाँले यसरी स्टार्ट गर्नुभएको थियो 2018मा। अनि मलाई एकदम नौलो लाग्यो, किन भन्दा ब्रान्ड अप्रोच गर्दाखेरि हामीलाई डिफ्रेन्ट तरिकाले अप्रोच गरिन्छ। एजेन्सीको थ्रुबाट डाइरेक्ट अफिसियल पेपर आउँछ, अनि हामीले चाहिँ त्यसको बारेमा विस्तृत जानकारी खोज्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले एउटा इन्कम सोर्स होइन, एउटा इम्पोर्टेन्ट इन्कम सोर्सको रूपमा लिइरहेका हुन्छौँ, र सँगसँगै त्यसको ब्रान्ड भ्यालु के छ मार्केटमा भनेर मात्र हेरेर अनि जनरली हामी एसोसिएट भइरहेका हुन्छौँ। सो उहाँको यो प्रपोजललाई चाहिँ मैले एकदम डिफ्रेन्ट तरिकाले लिएँ, अनि ठिकै छ राइसलाई चाहिँ ट्राई गरौँ घरमा भनेर, भात नभइकन हामी नेपालीलाई हुँदैन होइन, हामी खान्छौँ नै, त्यसैले वाइ नट भनेर ट्राई गऱ्यो, र एकदमै मैले चाहिँ पर्सनली पनि यसको टेस्ट यसको जुन अरू बेला खाइरहेको राइसभन्दा पनि केही बेग्लै खालको स्वाद चाहिँ मैले यसमा पाएँ, र त्यो मबाट मात्र होइन मेरो सम्पूर्ण परिवारबाट मैले पाएको फिडब्याक हो। र मैले भरतजीलाई भनेँ कि राइस अलिक डिफ्रेन्ट नै लाग्यो सायद सबैजनालाई, त्यस कारण आई थिङ्क आई बी गुड टु एसोसिएटेड विथ इट भनौँ। अनि र हामी चाहिँ 2018मा त्यसरी हामीले स्टार्ट गरेका थियौँ हाम्रो जर्नी, तर अफिसियली हामीले काहीँ पनि अनाउन्समेन्ट गरेनौँ, किनभने ब्रान्डको पनि त्यो फर्स्ट इयर थियो होइन, र हामीले चाहिँ अहिले नै यसलाई चाहिँ ठुलो ब्रान्डको रूपमा अगाडि बढाउने भन्दा पनि यो चाहिँ दर्शकको मनमा बसोस्, भनौँ कस्टमर्सको मनमा बसोस्, सबैलाई यसको स्वाद चाहिँ जिब्रोमा यसरी बसोस् कि त्यसपछि ब्रान्ड आफै ठुलो हुँदै जान्छ, र हामी चाहिँ अफिसियल अनाउन्समेन्ट र यसको ब्रान्ड लन्चिङतिर चाहिँ जान्छौँ भन्ने कुरा उहाँले राख्नु भइसकेपछि 2018-2019 त्यस्तो भयो। बिस्तारै यसको स्वाद सबैको जिब्रोमा बस्दै गएको छ। अहिले धेरैजनाबाट मैले फिडब्याक पाइरहेको हुन्छु जब मैले कुनै पोस्ट गरेर हुन्छु अनारको विषयमा, र 2020 यो एकदमै विषम परिस्थिति बिचको यो इयर, गाह्रो समय, सहज समय छैन यो सबैजनाको लागि, र यसमा पनि फेरि रिन्युअल गर्ने कुरा र सँगसँगै प्रकाशजी पनि जोडिने कुराले म अझै हर्षित र उत्साहित भयो यो ब्रान्डलाई लिएर। यसले चाहिँ अझै अर्को लेभलमा चाहिँ ब्रान्डलाई पुर्याउन सक्छ भन्ने मैले सोचेर हामी फेरि एसोसिएट भयौँ।
र अहिले यहाँहरू समक्ष यो इन्ट्रोडक्टरी ब्रान्ड एम्बेसडर इन्ट्रोडक्टरी प्रोग्राममा छौँ हामी र म निकै नै खुसी छु आज यहाँ उपस्थित हुन पाउँदा र यो ब्रान्डले हामी जेनरली म एउटा म्यानेजमेन्टको स्टुडेन्ट पनि भएको कारणले गर्दा ब्रान्डिङको कति इम्पोर्टेन्स हुन्छ एउटा सेलिब्रिटीको लाइफमा मात्र नभएर चाहिँ त्यो ब्रान्डकै लाइफमा पनि जर्नी जुन हुन्छ एउटा मार्केट जर्नी त्यसमा एकदमै इम्पोर्टेन्स हुन्छ त्यस कारणले दुइटैको भ्याल्यु चाहिँ दुइटैले बोक्न सक्ने विन विन सिचुएसनमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ अनुहार चाहिँ त्यो किसिमको ब्रान्ड हो मेरो लागि जस्तो लाग्छ जसमा चाहिँ मैले पनि ब्रान्डको लागि विन सिचुएसन र ब्रान्डले पनि मेरो लागि चाहिँ विन सिचुएसन क्रिएट गर्न सक्छ मार्केटमा भनेर चाहिँ म एसोसिएट भएकी छु र वार्म वेलकम गर्न चाहन्छु प्रकाशजीलाई ब्रान्डमा उहाँ एसोसिएट हुनु भनेको आई थिङ्क ब्रान्डले अर्को उचाइ पक्कै पनि पाउनेछ र नपुगेको कस्टमर्स बिच पनि अब यो ब्रान्ड चाहिँ बिस्तारै लोकप्रिय हुनेछ र ब्रान्ड भनेको त आफ्नो ठाउँमा एउटा ब्रान्डको भ्याल्यु भयो एट द एन्ड त प्रडक्ट आफैमा राम्रो हुनैपर्छ प्रडक्टको स्वाद सबैको मनमा बस्यो भने मात्रै चाहिँ हामी यो यसमा एसोसिएट भएकोले केही भूमिका खेल्छ जस्तो लाग्छ मलाई सो एट द एन्ड इट्स प्रडक्ट र प्रडक्टमा चाहिँ मलाई विश्वास भएको कारणले गर्दाखेरि नै म यसमा एसोसिएटेड छु र म थ्याङ्क यू भन्न चाहन्छु BN टिम सान्वी एन्टरप्राइज त्यसै सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु र आई थिङ्क आई वुड वान्ट प्रकाशजी टु स्पिक फ्यु वर्ड्स थ्याङ्क यू